एकदमै मन पर्ने राजनीतिज्ञ राजनीति मलाई त उस मनपर्छ केपी ओली बा कारण एकदमै क्या त्यो बोलेको चिजहरू एकदम इनोसेन्ट त्यो राम्रो लाग्छ क्या। चलचित्र क्षेत्रमा अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको मित्रतालाई उदाहरणको रूपमा लिने गरिन्छ। सम्भवतः चलचित्र क्षेत्रमा उनीहरू जस्तो मिल्ने नायक नायिकाहरू छैनन्। उनीहरू बीच व्यावसायिक सहकार्य मात्र नभई व्यक्तिगत रूपमा समेत निकै बलियो सम्बन्ध छ। पहिलोपटक चलचित्र राम कहानीमा एकसाथ काम गरेपछि उनीहरू एक अर्कासँग नजिक भएका थिए। यो जोडीले एक अर्कालाई जति विश्वास चलचित्र क्षेत्रमा अरूलाई गर्दैनन्, तर भनिन्छ नि नठोसी अगुल्टो बल्दैन, तसर्थ जुनसुकै सम्बन्धमा बेला बेलामा सामान्य ठाकठुक नराम्रो होइन। पूजा र आकाशको सम्बन्धमा पनि विचार नमिलेर सामान्य ठाकठुक परिरहेकै हुन्छ, जसका कारण उनीहरू महिनौसम्म बोल्दैनन् पनि, तर केही समयमा सबै कुरा बिर्सिएर फेरि मिलिहाल्छन्। तर उनीहरू बीच यसपटकको ठाकठुक भने ठुलै कारणले भएको थियो। गत वर्षको लकडाउनमा टेलिभिजन कार्यक्रम रजतपटका सञ्चालक प्रकाश सुवेदीले पूजालाई लक्षित गरेर एउटा अभिव्यक्ति दिएका थिए, जसका कारण पूजा लामो समय मानसिक द्वन्द्वबाट गुज्रनु पर्यो। उनकै कुरा विश्वास गर्ने हो भने 6 महिना उनले रोएरै बिताएकी थिइन्, जसका साक्षी आकाश स्वयं थिए। यसपालिको निषेधाज्ञामा भने पूजाले जुन कार्यक्रमबाट आफू अपमानित भएको महसुस गरेकी थिइन्, त्यही कार्यक्रमले सुरु गरेको अभियानमा आकाश जोडिए, अर्थात् उनले प्रकाश सुवेदीसँग हात मिलाए। जब पूजाले आकाश रजतपटको अभियानमा जोडिएर राहत बाँडेको फोटो यत्र तत्र देखिन्, तब उनी आकाशबाट झरेजै भइन्। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, आकाशसँग व्यावसायिक सम्बन्ध मात्र स्थापित भएको रहेछ, उसँग एकतर्फी मित्रता मात्र रहेछ, अब हामी बीच सहकार्य हुने सम्भावना न्यून छ। त्यसबेला पूजाले आकाशसँग प्रेम सम्बन्ध नरहेको पनि स्पष्ट पारेकी थिइन्। उनको यो बयानपछि मिडियामा पूजा र आकाशको जोडी टुटेको दावी सहितका समाचार बने। दुईलाई एक भएको हेर्न चाहने दर्शकहरू बाँडिए। जोडी फुटेको खबरले रिलिजको पर्खाइमा रहेका चलचित्रका निर्माताको भोक निन्द्रा उड्यो। उनीहरूलाई लिएर चलचित्र बनाउने सोचमा रहेका निर्माता निर्देशक पनि हच्किए, तर फुटको संघारमा पुगेको यो जोडीको फेरि मिलन भएको छ। संगीतकार अर्जुन पोखरेलले बिहिबार फेसबुकमा राखेको पूजा र आकाशसँगको तस्विरले उनीहरू बीच मिलाप भएको बुझ्न सकिन्छ। पोखरेलले नयाँ कामको तयारीका लागि भेट भएको र चाँडै छायाङ्कनमा जाने उल्लेख गरेका छन् भने भिडियोको टिजर पनि सार्वजनिक भएको छ। यसको मतलब दर्शकले फेरि यो जोडीलाई स्क्रिनमा हेर्न पाउनेछन्। पूजा र आकाश छुटेको कुराले दुःखी भएका दर्शक उनीहरू मिलेपछि खुसी भएका छन्। एकदमै मनपर्ने राजनीतिज्ञ मलाई त उस मनपर्छ केपी ओली बा कारण एकदमै क्या त्यो बोलेको चिजहरू एकदम इनोसेन्ट त्यो राम्रो लाग्छ क्या। चलचित्र क्षेत्रमा अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको मित्रतालाई उदाहरणको रूपमा लिने गरिन्छ। सम्भवतः चलचित्र क्षेत्रमा उनीहरू जस्तो मिल्ने नायक नायिकाहरू छैनन्। उनीहरू बीच व्यावसायिक सहकार्य मात्र नभई व्यक्तिगत रूपमा समेत निकै बलियो सम्बन्ध छ। पहिलोपटक चलचित्र राम कहानीमा एकसाथ काम गरेपछि उनीहरू एक अर्कासँग नजिक भएका थिए। यो जोडीले एक अर्कालाई जति विश्वास चलचित्र क्षेत्रमा अरूलाई गर्दैनन्, तर भनिन्छ नि नठोसी अगुल्टो बल्दैन, तसर्थ जुनसुकै सम्बन्धमा बेला बेलामा सामान्य ठाकठुक नराम्रो होइन। पूजा र आकाशको सम्बन्धमा पनि विचार नमिलेर सामान्य ठाकठुक परिरहेकै हुन्छ, जसका कारण उनीहरू महिनौसम्म बोल्दैनन् पनि, तर केही समयमा सबै कुरा बिर्सिएर फेरि मिलिहाल्छन्। तर उनीहरू बीच यसपटकको ठाकठुक भने ठुलै कारणले भएको थियो। गत वर्षको लकडाउनमा टेलिभिजन कार्यक्रम रजतपटका सञ्चालक प्रकाश सुवेदीले पूजालाई लक्षित गरेर एउटा अभिव्यक्ति दिएका थिए, जसका कारण पूजा लामो समय मानसिक द्वन्द्वबाट गुज्रनु पर्यो। उनकै कुरा विश्वास गर्ने हो भने 6 महिना उनले रोएरै बिताएकी थिइन्, जसका साक्षी आकाश स्वयं थिए। यसपालिको निषेधाज्ञामा भने पूजाले जुन कार्यक्रमबाट आफू अपमानित भएको महसुस गरेकी थिइन्, त्यही कार्यक्रमले सुरु गरेको अभियानमा आकाश जोडिए, अर्थात् उनले प्रकाश सुवेदीसँग हात मिलाए। जब पूजाले आकाश रजतपटको अभियानमा जोडिएर राहत बाँडेको फोटो यत्र तत्र देखिन्, तब उनी आकाशबाट झरेजै भइन्। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, आकाशसँग व्यावसायिक सम्बन्ध मात्र स्थापित भएको रहेछ, उसँग एकतर्फी मित्रता मात्र रहेछ, अब हामी बीच सहकार्य हुने सम्भावना न्यून छ। त्यसबेला पूजाले आकाशसँग प्रेम सम्बन्ध नरहेको पनि स्पष्ट पारेकी थिइन्। उनको यो बयानपछि मिडियामा पूजा र आकाशको जोडी टुटेको दावी सहितका समाचार बने। दुईलाई एक भएको हेर्न चाहने दर्शकहरू बाँडिए। जोडी फुटेको खबरले
रिलिजको पर्खाइमा रहेका चलचित्रका निर्माताको भोक निन्द्रा उड्यो। उनीहरूलाई लिएर चलचित्र बनाउने सोचमा रहेका निर्माता निर्देशक पनि हच्किए, तर फुटको संघारमा पुगेको यो जोडीको फेरि मिलन भएको छ। संगीतकार अर्जुन पोखरेलले बिहिबार फेसबुकमा राखेको पूजा र आकाशसँगको तस्विरले उनीहरूबीच मिलाप भएको बुझ्न सकिन्छ। पोखरेलले नयाँ कामको तयारीका लागि भेट भएको र चाँडै छायाङ्कनमा जाने उल्लेख गरेका छन् भने भिडियोको टिजर पनि सार्वजनिक भएको छ। यसको मतलब दर्शकले फेरि यो जोडीलाई स्क्रिनमा हेर्न पाउनेछन्। पूजा र आकाश छुटेको कुराले दुःखी भएका दर्शक उनीहरू मिलेपछि खुसी भएका छन्।